मलाई देखेपछि प्राय युवाहरूले भन्ने गर्नुहुन्छ आई लभ यु, तर म तपाईँहरूलाई साँचो कुरा आज भन्दै छु, आई लभ यु, थ्याङ्क यू। फ्युचरका लागि त बालबच्चा चाहियो होला नि, गीत गाउँछन् 40 कटेसी रमाउला भनेर, उमेर साइन्जाल विदेशतिर गइराखेका हुन्छन्, जनसङ्ख्या झन् घट्ने भयो, 20-30 वर्षभित्रको उमेरतिर बिहे गर्नुहोस्, छिटै बच्चा बच्ची पाइहाल्नुहोस्। त्यसो गरेपछि अनि जबमा लागे पनि भयो, जेमा लागे पनि भयो, बाहिर फेर गए पनि भयो, केही भएन, छोराछोरी हुर्किँदै गर्छन्, कमसेकम फ्युचर जेनेरेसनको कुरा गर्ने, अनि फ्युचरबारे, फ्युचर भने पैसा हो, पैसाले फ्युचर हुन्छ, कसरी फ्युचर हुन्छ विदाउट चिल्ड्रेन, कसरी फ्युचर हुन्छ? गीत गाउँछन् 40 कटेसी रमाउला भनेर, उमेर साइन्जाल विदेशतिर गइराखेका हुन्छन्, त्यसो भएपछि जनसङ्ख्या झन् घट्ने भयो। मेरो एउटा सुझाव छ, 20-30 वर्षभित्रको उमेरतिर बिहे गर्नुहोस्, छिटै बच्चा बच्ची पाइहाल्नुहोस्। त्यसो गरेपछि अनि जबमा लागे पनि भयो, जेमा लागे पनि भयो, बाहिर फेर गए पनि भयो, केही भएन, छोराछोरी हुर्किँदै गर्छन्, कमसेकम फ्युचर जेनेरेसनको कुरा गर्ने, अनि फ्युचरबारे, फ्युचर भने पैसा हो, पैसाले फ्युचर हुन्छ, फ्युचरका लागि त बालबच्चा चाहियो होला नि, कसरी फ्युचर हुन्छ विदाउट चिल्ड्रेन, कसरी फ्युचर हुन्छ? यथार्थ दृष्टिकोण हाम्रो हुनुपर्दछ, बहकिनु छैन, र नबहकिकन हाम्रो देशको आवश्यकता, हाम्रो जनसङ्ख्याको निरन्तरताको आवश्यकता, डेमोग्राफिक डिसअर्डर भयो भने भोलि गएर ज्येष्ठ नागरिकहरूको देश हुने खतरा हुन्छ। एकजना मान्छेले कतिजना पाल्ने भन्दा हजुरबा हजुरआमा बा आमा पाल्ने, अनि बच्चा बच्ची छ भने त्यसलाई पनि पाल्ने, कमाउने को हुन्छ भन्दाखेरि दुईजना हुन्छ, पाल्नुपर्ने कति हुन्छ 8-6 हुन्छ, अनि दुईजनाको कमाइले पाल्ने कसरी भन्ने समस्या हुन्छ। एकातिर रोजगारीकै समस्या छ, इन्कमकै समस्या छ, पाल्ने कसरी भन्ने समस्या त छँदैछ। त्यसकारण एकातिर हामीले उद्यमशीलताको विकास गर्नु पर्यो, बी इनोभेटिभ, एउटा अहिले नेपालमा के नव प्रवर्तन के भन्ने शब्द चलाएको छ, तपाईँहरूले पनि कति बुझ्नुहुन्छ, कति बुझ्नुहुन्न नव प्रवर्तन, इनोभेसन भनेको बुझ्नुहुन्छ, इनोभेटिभ भनेको बुझ्नुहुन्छ, इनोभेटिभ हुनुहोस्, यसलाई अङ्ग्रेजी नै शब्द चलाए पनि हुन्छ, केही फरक पर्दैन, कुनै भाषा अर्को भाषाको शब्दलाई आफ्नै बनाउन सक्छ भने त्यो भाषा जीवित रहन्छ, विस्तार गर्छ, फैलिन्छ, संकीर्ण छ अरूको शब्द लिनै मान्दैन भने त्यो भाषा साँगुरिँदै जान्छ, खुम्चिँदै जान्छ। त्यस कारण शब्दसँग पनि धेरै डराउनु हुँदैन, भरसक आफ्ना शब्द त प्रयोग गरौँ, छन् भने शब्द प्रयोग गरौँ, छैनन् भने कतिवटा शब्दहरू हुँदैनन्, अङ्ग्रेजीमा पनि कतिवटा शब्द छैनन्, मैले जिम्मेवार भन्ने शब्दको खास अर्थ अङ्ग्रेजीमा भेटाएको छैन, रेस्पोन्सिबल भनेको जिम्मेवार होइन, रेस्पोन्सिबल भनेको उत्तरदायी हो, एकाउन्टेबल भनेको पनि उत्तरदायी हो, जिम्मेवार भनेको आमाले बच्चालाई दुध खुवाउँछ, त्यो आमाको जिम्मेवारी हो, त्यो जिम्मा आमाले बच्चालाई माया गर्छ, खाना खुवाउँछ, हुर्काउँछ, त्यो जिम्मेवारी हो, त्यो जिम्मेवारपन भनेको रेस्पोन्सिबिलिटी होइन, कसलाई रेस्पोन्स गर्नु छ, विल आक्स। त्यसकारण कतिवटा शब्दहरू यस्तो हुन्छ, जस्तो हामीले भन्ने गरेका छौँ समृद्ध नेपाल सुखी नेपाली, समृद्ध नेपाल सुखी नेपाली बनाउनु त यस्तो विचार गोष्ठीहरू आदि हुनैपर्छ, तर समृद्ध नेपाल सुखी नेपाली भनेका छौँ, सुख भन्ने कुराको सायद अङ्ग्रेजी शब्द छैन, सुखको अङ्ग्रेजी शब्द छैन, हुन पनि सक्छ मलाई थाहा नभएको होला, तर मैले पाएसम्म अङ्ग्रेजीमा सुख छैन, खुसी छ, ह्याप्पिनेस छ, ह्याप्पिनेस भनेको टेम्परेरी हो, इस्यु वाइज हो, र त्यो एउटा समय अवधिका लागि हो, साना कुरामा खुसी भनेको चाहिँ साना साना कुरामा हुन्छ,
तपाईलाई भेटेर म अत्यन्त खुसी छु यहाँ आउन पाएर यहाँ यस कार्यक्रममा सहभागी हुन पाएर तपाईहरुसँग भेटेर म अत्यन्त खुसी छु तर यसले के मलाई सुख दिन्छ सधैंका लागि सुख दिन्छ सधैंका लागि सुख दिन्छ भन्न सकिदैन त्यसकारण यो क्षणिक कुरा हो एकछिनका लागि हो इट्स माय प्लेजर टु सी यू अफ कोर्स तर यो चाहिँ यो प्लेजर भनेको चाहिँ एकछिनको हो यो चाहिँ सुख होइन सुख भनेको स्थायी हुन्छ व्यापक हुन्छ सुखमा के हुन्छ समृद्धि भएको हुनुपर्छ आवश्यकता पूरा जैविक र मानवीय आवश्यकताहरुको जायज आवश्यकताहरुको सहज परिपूर्ति भएको हुनुपर्छ तब मान्छे सुखी हुन्छ अधिकार प्राप्त हुनुपर्दछ समानता भएको हुनुपर्दछ सामाजिक न्याय र समानता भएको हुनुपर्दछ जो तपाईहरुले आफ्नो प्रतिवेदनमा उल्लेख गर्नुभएको छ त्यहाँबाट सुख हुन्छ असमानता विभेद जस्ता कुराहरु हुँदैन त्यहाँबाट सुख प्राप्त हुन्छ र समृद्धि त चाहियो नै तर सम्पत्ति मात्रै भएर अर्काले के गर्छ मार्ला कि कुटला कि काटला कि के गर्ला कि लुटला कि भन्ने डर छ भने असुरक्षाको फिलिङ छ भने सुख प्राप्त हुँदैन त्यसकारण सुखी हुनका लागि सुरक्षित वातावरण हुनुपर्दछ भयमुक्त वातावरण हुनुपर्छ सुखी हुनका लागि सम्मानजनक जिन्दगी जिउन पाउनुपर्छ डिग्निफाइड लाइफ त्यसबाट सुख हुन्छ यी कुराहरू भनेको पर्मानेन्ट हुन् त्यसकारण सायद अङ्ग्रेजीमा यो शब्द छैन कि सुख र खुसी भन्ने त छ ह्याप्पिनेस तर सुख चाहिँ कतिको छ पनि बुझेको छैन मैले कोही कोही शब्द धनी भनेका भाषामा पनि नहुन सक्छ हाम्रो भाषामा पनि कतिवटा शब्द नहुन सक्छन् छैनन् भने अर्को भाषामा छ भने त्यही ल्याएर ठ्याक्क फिट गरे पनि हुन्छ केही फरक हुन्छ त्यसर्थ हामी इनोभेटिभ ढङ्गले अगाडि जानुपर्छ तपाईँहरूको यो यस कार्यक्रममा तपाईँहरूको इनोभेटिभ तरिका देखेर तपाईँहरूले गरेका छलफल र त्यसका निष्कर्षहरू देखेर तपाईँहरूको सबै पक्षहरूमा दृष्टिकोण पुगेको देखेर मलाई अत्यन्त प्रसन्नता भएको छ आई एम सो ह्याप्पी तर मैले सुख पाएँ भने होइन यो सुख हुन्छ कि हुँदैन तपाईँहरूले सुख पाउनुभएको छ कि छैन बेग्लै कुरा हो तर अल अफ अस वी आर ह्याप्पी ह्याप्पी हुनु एउटा कुरा हो अहिलेका लागि हामी ह्याप्पी छौँ र म पनि ह्याप्पी छु किनभने तपाईँहरूले यति अध्ययन गरेर छलफल गरेर यी निष्कर्षहरू निकाल्नु भएको छ मैले अघि पनि भने नेपाल सरकारले गर्नुपर्ने सन्दर्भमा हामीले दिगो विकास गन्तव्य या दिगो विकासको नेपालीमा मैले प्रायः सुन्छु दिगो विकास लक्ष्य भनेको दिगो विकास लक्ष्य होइन दिगो विकास गन्तव्य हो सस्टेनेबल डेभलपमेन्ट गोल हो नट टार्गेट लक्ष्य होइन दिगो विकास गन्तव्य त्यसमा हामीले केही प्रगति गरेका छौँ अरू तीव्रताका साथ प्रगति गरेर हामीले टार्गेट भेट्नु छ कमसेकम टार्गेट भेट्दाखेरि गरिबी पूर्ण रूपमा उन्मूलन गरिसकेनौँ भने पनि 20% यस समयमा हामीले 10% झारी चाहिँ सक्नुपर्छ जसले विश्वास जन्माउँछ कि दिगो विकास लक्ष्य दिगो विकास गन्तव्यतर्फ हामी अगाडि बढ्दैछौँ एनिवे मैले विश्वास लिएको छु मैले देखेको छु तपाईँहरूको यो अधिवेशन अत्यन्त सफल भएको छ र फ्युचर ग्लोबल समिट अत्यन्त सफल हुनेछ भन्ने मैले आशा गरेको छु विश्वास गरेको छु र जो नेपालबाट जाँदै हुनुहुन्छ त्यहाँ सबै युथहरूका लागि पनि म शुभकामना भन्न चाहन्छु कि तपाईँहरूको प्रेजेन्टेसन त्यहाँ जो जानुहुन्छ उहाँहरूको प्रेजेन्टेसन साँच्चै नेपाली युवाहरूको प्रतिनिधित्वको तहबाट प्रस्तुत हुन सकोस् धेरै धेरै शुभकामना छ र हामीले गर्ने कुरा यसपल्ट म पनि संयुक्त राष्ट्रसङ्घमा जाँदैछु र त्यो ग्लोबल समिट सम्भवतः त्यसमा पनि हामी भाग हुनेछौँ भाग लिनेछौँ त्यसमा पनि मैले नेपालको दृष्टिकोण तपाईँहरूको दृष्टिकोण तपाईँहरूका भावना यी सबै कुराहरूलाई प्रतिबिम्बित गर्ने गरी प्रस्तुत गर्नेछु तपाईँहरूले यहाँ बोलाउनु भयो धेरै धेरै धन्यवाद प्रायः तपाईँहरूले भन्ने गर्नुहुन्छ
मलाई देखेपछि प्रायः युवाहरूले भन्ने गर्नुहुन्छ आई लभ यु, तर म तपाईँहरूलाई साँचो कुरा आज भन्दै भन्दै नै छु, आई लभ यु, थ्याङ्क यू।